भनिन्छ कुनै बानी बसाल्नको लागि निरन्तर त्यो काम 21 दिनको लागि गर्नुपर्छ। आज मेरो 21 दिन हो, तर साँच्चै के बानी बस्यो त? आजको प्रमुख अतिथि र विशेष अतिथिहरू यहाँ हुनुहुन्छ। जहिले मलाई लिन आउने केटाहरू आज आफै ढिलो भएर उनीहरूकै गाउँतिर आज म मेरो पहिलो दिन सम्झिन्छु। जति बेला मेरो मोटिभेसन र एनर्जी दुइटै हाई थियो, तर कन्सिस्टेन्सी भने 0 थियो। बिचका केही दिनहरूमा उठ्न अल्छी लाग्थ्यो, जिउ दुख्थ्यो, कहिलेकाहीँ भने बडी नै हार मान्थ्यो। तर समग्रमा एउटा कुरा चेन्ज भएको छ। पहिले म एक्सक्युज खोज्थेँ, अहिले भने म सल्युसन खोज्छु। यो 21 दिनमा बडीभन्दा धेरै माइन्ड चेन्ज भएको छ। डिसिप्लिन मोटिभेसनभन्दा पावरफुल हुन्छ भन्ने बुझेको छु। मलाई थाहा छैन यो 21 दिनको जर्नीले मेरो नयाँ बानी बसालेन, तर एउटा कुरा भने पक्कै पनि बसालेको छ, हार नमानी कन्टिन्यू गर्ने बानी।